खसीको मासु बनाउने सबैभन्दा सजिलो र स्वादिष्ट तरिका। हेलो फुड लभर, स्वागत छ सबैजनालाई किचन पार्टनरमा। 4 पोटी लसुन, ल्वाङ 5-7 गेडा, सुकुमेल 4 वटा, जाइफल अलिकति, जिरा, खुर्सानी, प्याज, तेजपत्ता र गोलभिँडा चाहिन्छ मासु पकाउन। आधा केजी मासु, मिट मसला र बेसार लिएको छु मैले। म्यारिनेट गर्नको लागि म तेल, बेसार, मिट मसला, प्याज र तेजपत्ता राखेर मिक्स गर्छु। यसलाई चाहिँ म 15 मिनेट्स म्यारिनेट हुन छोड्छु। यसो गर्नाले चाहिँ एकदम स्वाद आउँछ मासुमा। यसलाई चाहिँ म तोरीको तेलमा पकाउँछु। 15 मिनेट भइसक्यो, तेल पनि तातिसक्यो। यसमा चाहिँ म मजाले मासु राख्छु। यसलाई चाहिँ म 10 मिनेट जति चाहिँ भुटेरै पकाउँछु। कराईमा पकाएको मासु चाहिँ एकदमै स्वादिष्ट हुन्छ। कुकरमा बनाएको भन्दा कराईमा बनाएको चाहिँ स्वाद एकदमै मिठो हुन्छ। अब म मसला पिस्छु। ल्वाङ, सुकुमेल, जाइफल, जिरा, लसुन सबै। यो 10 मिनेट जस्तो भइसक्यो। अब चाहिँ यसलाई म छोप्छु। हामीले बीचबीचमा चाहिँ यसलाई चाहिँ चलाउँदै छोप्दै पकाउनु पर्छ अझै 5-7 मिनेट। यसरी चाहिँ तपाईको 20 मिनेट जस्तो भइसकेपछि यसमा चाहिँ म नुन, अघि पिसेर राखेको मसला, गोलभिँडा राख्छु र यसलाई मजाले चलाउँछु 2 मिनेट जस्तो। यसरी चाहिँ यो चाहिँ मिनिमम मसलाहरूमा एकदमै मिठो कराईमा चाहिँ मटनको मासु बन्छ। यो चाहिँ तपाईले पनि ट्राई गर्नु होला। तपाई यसको फ्यान हुनुहुनेछ किनकि एकदमै टेस्टी हुन्छ। यो रेसिपी चाहिँ मेरो घरको रेसिपी हो। हामी सबैलाई चाहिँ कराईमा बनाएको मटनको मासु यति मिठो लाग्छ कि। यसलाई चाहिँ अब म एकछिनमा पानी राख्छु। 20 मिनेट जस्तो 10 मिनेट जस्तो चाहिँ फ्राई गर्ने। मसला ससला राखेर बीचबीचमा छोप्दै चलाउँदै गरेपछि चाहिँ 20 मिनेट पछि चाहिँ यसमा पानी राख्दैछु म। आफूलाई चाहिने मात्रा अनुसार पानी राख्नु होला। मैले चाहिँ ठिकै पानी राखेको छु। आधा केजी मटन हो। हेर्नुस् त यो एकदम स्वादिष्ट देखिरहेको छ। अनि मसला पनि धेरै चाहिँदैन यसको लागि चाहिँ मिनिमम मसलामा। यसको चाहिँ अलिकति पाक्न बढी टाइम लागे पनि यसको चाहिँ स्वाद एकदमै मिठो हुन्छ। मटनको करी चाहिँ रेडी भइसकेको छ अनि हामीहरू चाहिँ एकदम खान भेरी एक्साइटेड पनि छौँ। तपाईले पनि बनाउन सक्नुहुन्छ। I hope you enjoy the recipe. Happy eating everyone.